नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउने छौँ आजका प्रमुख समाचारहरू एकचोटि। कालेबुङ जिल्लामा त्रिस्तरीय पञ्चायती व्यवस्था लागू गर्नुपर्ने विषय गोर्खा प्रजातान्त्रिक युवा शक्तिद्वारा कालेबुङ जिल्लापाललाई ज्ञापन। कर्मचारीले चोरी गरेको 17,24,000 रुपियाँ मालिकलाई फर्काउन कालेबुङ पुलिस सफल। ट्राफिक र पार्किङ विषय विभिन्न पक्षलाई लिएर नगरपालिकामा सभा सम्पन्न। राष्ट्रिय राजमार्ग 10मा वाहन चलाउँदा होसियारी अपनाउनु पर्ने मल्ली पुलिसको अपिल। त्रिवेणी अस्पतालका अनसनकारी कर्मचारीहरूसित गोजौङमा अध्यक्ष विमल गुरुङले गरे भेट। सरकारी मान्यताको मागमा घुम जोरबङ्गलो महाविद्यालयमा पेनडाउन हडताल जारी। अनि बाख्राकोट उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरूद्वारा कालीझोडा पावर स्टेसनको भ्रमण। कालेबुङ जिल्लामा त्रिस्तरीय पञ्चायती व्यवस्था बहाली गरिनुपर्ने माग लिएर भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिद्वारा कालेबुङ जिल्लापाल र कालेबुङ खण्ड 1 अधिकारीलाई ज्ञापन बुझाइएको छ। पूर्व निर्धारित कार्यक्रम अनुरूप पञ्चायत सम्बन्धी 3वटा मुख्य माग राख्दै जिल्ला समिति युवा शक्ति प्रतिनिधि टोलीद्वारा ज्ञापन पत्र बुझाइएको छ। कालेबुङमा महकुमा र खण्डको पुनः सीमाङ्कन गरिनुपर्ने, त्रिस्तरीय पञ्चायती व्यवस्था लागू गर्नुपर्ने, रिक्त रहेको पञ्चायत कर्मचारीको नियुक्ति गरिनुपर्ने आदि माग लिएर विभिन्न खण्ड विकास कार्यालय र कालेबुङ जिल्लापाललाई ज्ञापन बुझाउने कार्यक्रम अनुरूप सोमबार उक्त ज्ञापन बुझाएको हो। यसैबीच कालेबुङ जिल्लामा त्रिस्तरीय पञ्चायत व्यवस्था गर्न संविधान संशोधन गर्नुपर्ने विषय सरकारले सोच्नुपर्ने महासचिव अमीर बस्नेतले पत्रकार सम्मेलन मार्फत बताएका छन् कि कुन प्रकारले चाहिँ यहाँनिर गाउँवासीलाई पनि भारतमा अब सबै ठाउँमा पञ्चायती व्यवस्था चलिरहेछ, त्यो व्यवस्थाभित्र हाम्रो ग्रामीण मानिसहरूलाई पनि हाल्न सकिन्छ, त्यो सहुलियतसँग जोड्न सकिन्छ। सँगसँगै हाम्रो रिजनल अटोनोमी जुन चाहिँ छ त्यसलाई पनि बचाएर कसरी राख्नुपर्छ भन्ने कुरा चाहिँ सरकारले सोच्ने कुरा हो। त्यसले गर्दा हामी यसलाई टोटली सरकारको हातमा छोड्छौँ। सरकारले यसको तय गर्नुपर्छ। अनि यहाँनिर संविधान संशोधन गर्नुपर्छ पर्दैन भन्ने कुराहरू पनि सरकारले सोच्नुपर्ने कुरा हो। हामी जो चाहिँ पीडित व्यक्तिहरू छ, पीडित मान्छेहरू छ, जनसाधारण छ, उसले सोच्ने विषय होइन। यो सरकार, दुईवटा सरकार छ हामी माथि, राज्य सरकार र केन्द्र सरकारले सोचेर निर्णय गर्नुपर्ने कुरा हो। तर यति हो कि यो अडचनहरूमा आजको दिनसम्म जसरी जनता चाहिँ पिसिरहेको छ अब चाहिँ पिसिनु हुँदैन भन्ने हाम्रो माग हो। दोस्रो नम्बर के हो भने अहिले ग्राम पञ्चायतहरू एक्जिक्युटिभले चलाउँछ है, अनि ग्राम पञ्चायतहरू यस्तो शिथिल अवस्थामा पुगेको छ कि एउटा प्लास्टिक लिनुको लागि पनि मान्छेलाई एकदमै हम्मे पर्छ। अर्को कुरा के हो भने पब्लिक रिप्रेजेन्टेटिभ नभएको यो जुन निकाय छ आधा-गल्चो अवस्थामा छ। अनि ग्राम पञ्चायतमा धेरै स्टाफहरूको कमीले गर्दाखेरि ग्राम पञ्चायतमा हामी प्रायः त पञ्चायत अफिस जाँदाखेरि स्टाफै पाउँदैन। हुनुपर्छ, यसको सल्युसन हुनुपर्छ भन्ने हाम्रो माग हो। ग्राम पञ्चायतलाई ठिकठाक पारिनुपर्छ अनि त्यहाँनिर अपोइन्टमेन्ट दिनुपर्छ। भ्याकेन्ट धेरैवटा पोस्टहरू छ है, यो चाहिँ फुलफिल हुनुपर्छ भन्ने हाम्रो माग हो। किन अनि ग्राम पञ्चायत पनि 42वटा ग्राम पञ्चायत छ। अहिले कतिवटा ग्राम पञ्चायत त एउटै ग्राम पञ्चायतलाई 3वटा पनि बनाउनु सक्छ, यस्तो अवस्थामा छ। अनि ग्राम पञ्चायतहरू पनि बाइफ्रकेट भएर गाउँमा सरकारी निकाय पुगोस्, सरकारी निकाय जुन अफिसहरू छ गाउँमा सजिलैसँगले पाउने ठाउँमा पुगोस् भनेर यो 3वटा बुदालाई लिएर आज हामीले यहाँ ब्लक 1 को बिडिओ साहबलाई र सँगसँगै डिएम अफिसमा गएर डिएम म्याडमलाई पनि हामी डेपुटेसन दिन गइरहेका छौँ। आफ्नै कर्मचारीले चोरी गरेको 17,24,000 रुपियाँ मालिकलाई कालेबुङ पुलिसले बरामद गरी फर्काइदिएको छ। आफ्नै कर्मचारीले छिनताई गरेको 17,24,000 रुपियाँ मालिक मनिष अग्रवाललाई कालेबुङ पुलिसले बरामद गरी फर्काइदिएको छ। गत 4 अप्रेलको दिन सेवक रोड सिलगढी निवासी मनिष अग्रवालको कालेबुङबाट आफ्नो मार्केट कलेक्सनको रकम 17,24,000 रुपियाँ आफ्नै कर्मचारी सञ्जय गुप्तले चोरी गरेको थियो। सोही रकम सोमबार पुलिसले उक्त रकमका असली मालिक मनिष अग्रवाललाई फर्काइदिएको हो। घटना अनुसार 4 अप्रेलको दिन मनिष अग्रवालको कर्मचारी सञ्जय गुप्तले कालेबुङबाट आफ्नो मालिकको मार्केट कलेक्सन रकम कुल 17,24,000 रुपियाँ लिएर सिलगढी फर्किरहेका थिए। सिलगढी फर्केका सञ्जय गुप्तले चालक जनक शर्मासित मिलेर उक्त रकम आफूबाट कसैले छिनताई गरेको मालिक मनिष अग्रवाललाई बताएका थिए। सोही आधारमा उनले यता कालेबुङ थानामा पनि प्राथमिकी दर्ता गरिएको थियो।
यता पुलिसले घटनामाथि गिद्धे नजर लगाएर अनुसन्धान चलाए बापत वास्तवमा त्यो रकम छिनताई नभएर सञ्जय गुप्त अनि चालक जनक शर्माले नै चोरी गरेको पाइएको थियो। दुवैलाई केरकार गरेपछि पुलिसले 24 घण्टामै उक्त रकम सिलगढी निवासी राजीव गुप्ताको घरबाट फेला पारेको थियो। 6 अप्रेल आरोपित व्यक्तिहरू अनि सम्पूर्ण रकम कालेबुङ जिल्ला अदालतमा पेश गरिएपछि अदालतले 1 दिन अघि उक्त रकम मालिकलाई फर्काइदिने निर्देश दिएपछि सोही 17,24,000 रुपियाँ सोमबार कालेबुङ जिल्ला अतिरिक्त पुलिस अधीक्षक मोहम्मद अजिम सैक अनि थाना प्रभारी सञ्जय घोषले मालिक मनिष अग्रवालका भाइ दिनेश अग्रवाललाई सुम्पेको छ। उक्त काण्डबारे अतिरिक्त पुलिस अधीक्षक मोहम्मद अजिम सैकले यसरी बताए। 3rd माइल के पास किसी अनजान व्यक्तियों ने उनको वो जब रुके थे वहाँ पे टॉयलेट करने के लिए, तब अनजान व्यक्तियों ने उनके पास से ये कलेक्शन किया हुआ पैसा लूट करके लेके गए और लूट करते वक्त उनको इंजरी पहुँचाया। तो ये कंप्लेंट देते हम लोगों ने एक केस लॉन्च किया है रॉबरी के सेक्शन में 69 नंबर केस किया, क्योंकि ये सेंसेशनल मैटर था। तो आयोग के अलावा इन्वेस्टिगेटिंग ऑफिसर के अलावा ये केस को डायरेक्टली हमारे आईसी कालिम्पोंग सब इंस्पेक्टर टीटी शेरपा और मैं इसको सुपरवाइज कर रहा था। हम लोगों ने बारी बारी में कंप्लेनेंट और जो उनके साथ ड्राइवर था उनको पूछताछ किया। टेक्निकल इन्वेस्टिगेशन करने के बाद उनकी पूछताछ से ये निकला और अब पहले संजय गुप्ता और फिर आखिर जनक शर्मा ये लोग ब्रेक कर दे और अल्टीमेटली दे कन्फेस्ड कि ये लूट का पैसा इन्होंने खुद अपने से ही किया है, स्वयं रचित किया है और इंजरी वाज सेल्फ इन्फ्लिक्टेड। उन्हीं के बातों के अनुसार लीडिंग स्टेटमेंट पे हम लोगों ने बारी बारी में 17,24,000 कैश बरामद किया, रिकवरी किया था। आफ्टर दैट जिनका पैसा था उन्होंने कोर्ट के पास प्रेयर किया और प्रेयर करने के बाद कोर्ट हैज़ ऑर्डर्ड द कैश टू बी रिटर्न टू द विक्टिम। ये केस एक रॉबरी वाला केस था जो अल्टीमेटली अच्छा डिटेक्शन हुआ है और इसी के लिए आप लोगों को बुलाया गया, क्योंकि आज ये कैश हम लोग हैंड ओवर करेंगे विक्टिम पार्टी को। अर्कोतिर कालेबुङ जिल्ला पुलिसको उक्त सक्रियताप्रति दिनेश अग्रवाल खुसी बनेका छन्। आफ्नो रकम ग्रहण गरेपछि कालेबुङ जिल्ला पुलिसप्रति उनले आभार प्रकट गरेका छन्। मेरो 4 तारिखको थियो, 4 अप्रेलको मेरो साथीको स्टाफले पैसा यहाँ कालेबुङबाट कलेक्सन गरेर फर्किरहेको बेलामा उहाँले जालसाजी गरेर तल 3 माइल पर भन्ने ठाउँमा चाहिँ पैसा उहाँले छिनताई भयो भनेर हामीलाई फोन गरेको थियो र पछि त्यो थानामा उहाँहरू आएर कम्प्लेन गरेपछि कालिम्पोङ थानाको सहयोगले उहाँले एफआइआर गरेको थियो। त्यो उहाँ सरहरूले एसपी म्याडमले सरले यहाँ थाना स्टाफले सरहरूले गर्दाखेरि इन्क्वायरी गर्दाखेरि त्यो पाए कि त्यो कोही छिनताई भएको थिएन र पैसा उनीहरूले आफैबाट कल्पिट गरेर पैसा आफ्नो साथीलाई दिएर पठाएको थियो र थानाको सहयोगले गर्दा त्यो पैसा विदिन 24 आवर 4 तारिक पैसा छिनताई भएको र 5 तारिक बेलुकीसम्म विदिन 24 आवर 6 तारिक बिहानसम्म पैसा रिसिभ भइसकेको थियो र त्यो पैसा सरहरूले रिसिभ गरेर उहाँ दुईजना कल्पिटलाई थ्रु मार्टिन कोर्टले जेल हालेको छ है। अनि त्यो पैसा हामीले आज कोर्टमा प्रेयर गरेर सरकोबाट पायौँ र यही कारण सरहरूलाई कालिम्पोङ थानालाई धन्यवाद दिन चाहन्छौँ कि तुरन्तभन्दा तुरन्त एकदम स्पष्टमा 24 आवरभित्रमा उहाँहरूले रिकभरी गरेर दिनुभयो र यो सहयोग हामीले हमेसा पाइरहौँ भने सरहरूलाई म धन्यवाद दिन चाहन्छु। कालेबुङको ट्राफिक अनि पार्किङ समस्या समाधान हेतु कालेबुङ नगरपालिकामा विभिन्न पक्षलाई लिएर सभा सम्पन्न गरिएको छ। सभामा डीएसपी ट्राफिक, ओसी ट्राफिक, ट्रान्सपोर्ट डिपार्टमेन्ट अनि कालेबुङ चालक महासङ्घका सचिव लगायत अन्य पद अधिकारीहरूको उपस्थिति रहेको थियो। यसैबीच कालेबुङको दिनदिनै जटिल बन्दै गइरहेको ट्राफिक समस्या विषय लिएर विस्तारपूर्वक विचार विमर्श गरिएको छ। यता अर्कोतिर पार्किङ समस्यालाई समाधान गर्न हेतु नगरपालिकाले लगभग 300वटा गाडी एकैचोटि पार्क गर्नु सक्ने कार पार्किङको निम्ति पहल भइरहेको र केही डकुमेन्ट्सको मात्र काम बाँकी रहेको नगरपालिका अध्यक्ष रवि प्रधानले जनाएका छन्। चालक दाजुभाइलाई पनि धेरै समस्या छ। कुनै पनि कार्यक्रम हुन्छ, कुनै पनि पोलिटिकल कार्यक्रम होस् या त कुनै पनि एउटा गभर्मेन्टको कार्यक्रम होस्, गाडीहरूलाई हटाइनु पर्ने समस्या धेरै झेलिरहेको छ। भनेपछि साथै जनताले पनि जति पनि हामी पब्लिक छ उहाँहरूलाई पनि गाडी कुदाउनको निम्ति, गाडी पार्किङ गर्नुको निम्ति धेरै समस्याको
समस्यासँग जुझ्नु परेकोले गर्दाखेरि यो माथि उचित पहलको निम्ति धेरैपल्ट हामीसँग बात भएपछि हामीले गोप्य राखे तापनि यो कुरामाथि हामीले कारबाही गरि नै रहेको थियौँ र आज हामीले विशेष गरी फेरि पनि छलफल गरेका छौँ र हामी सम्भवित हामीले हाम्रो जुन चाहिँ डकुमेन्टेसन केही प्रक्रियाहरू अलिकति बाँकी रहेको छ त्यो भएपछि कालिम्पोङमा एउटा कमसेकम पार्किङको समस्याको समाधान केही हदसम्म हुन्छ भन्ने आशा पनि राखेको छौँ र धेरैले यो नोभेल्टीको पार्किङ विषय लिएर कालिम्पोङ नगरपालिकाले गरेन भन्ने कुरा गर्छ, तर तपाईँलाई ज्ञात भएको कुरा हो यो नोभेल्टीको पार्किङ चाहिँ कालिम्पोङ नगरपालिकाको अधीनमा होइन, जुरिडिक्सन कालिम्पोङ नगरपालिकाभित्र पर्छ वार्ड नम्बर 1 मा। तर त्यो काम जुन चाहिँ एक्जिक्युट गरेको छ त्यो अन्य डिपार्टमेन्टले गरेकोले गर्दाखेरि हामीले त्यहाँ कुनै प्रकारको हाम्रो त्यहाँनिर गएर हस्तक्षेप गर्ने हाम्रोमा कुनै प्रकारको यसरी गर्न सक्दैनौँ, किनभने अर्कै डिपार्टमेन्टले गरेको अर्कै निकायले गरेकोले गर्दाखेरि अर्कै डिपार्टमेन्टले गरेको कुरामा हामी हस्तक्षेप सोझै गर्न नसकेको कारणले गर्दाखेरि त्यस विषयमा हामीले बोल्न उचित पनि हुँदैन र तपाईँहरूलाई यो पनि हामी क्लियर गर्न चाहेको कि नगरपालिकाको अन्डरमा त्यो स्ट्याम्प बनिएको होइन। त्यसले गर्दाखेरि जुन हामी नगरपालिकाको तर्फबाट जुन प्रकारले हामीले कालिम्पोङको समस्या ठुलो समस्यामध्ये यो गाडीको पार्किङ विषय लिएर हामीले काम गरिरहेको छौँ, हुनसक्छ भोलिको दिनमा तपाईँहरू आफैले नै प्रत्यक्ष रूपमा देख्नुहुन्छ अनि सबै पार्टिजहरू जति पनि हाम्रो क्षेत्रीय पार्टीहरू छ, जति पनि हाम्रो पब्लिक छ, जति पनि चालक दाजुभाइहरू छ, जति पनि हाम्रो लोकल हाम्रो साथीहरू छन्, जति पनि पब्लिकहरूलाई जुन प्रकारको अप्ठ्यारो अवस्थामा परेको छ सबैको नै कोअपरेसन चाहिन्छ भोलिको दिनमा र तपाईँहरूको साथको पनि अपेक्षा राख्दछु। थ्याङ्क यू। राष्ट्रिय राजमार्ग 10 मा वाहन चलाउँदा होसियारी अपनाउनु पर्ने मनले पुलिसले अपिल गरेको छ। राष्ट्रिय राजमार्ग 10 मा पटक पटक वाहनहरू दुर्घटनामा परिरहन्छ, जसले गर्दा आफ्नो वाहनको क्षतिसितै धेरै चालक यात्रीहरूले प्राण समेत गुमाइसकेका छन्। विशेष गरी यो सिक्किमगामी मार्ग भएको कारण अधिकतर वाहनहरू सिक्किम नम्बरकै रहेको हुँदा चालकवर्गले वाहन चलाउँदा होसियारी अपनाउनु पर्ने एकदमै आवश्यकता देखिन्छ। ट्राफिक नियमलाई पालन गरेर वाहन चलाए दुर्घटना हुनदेखि बाँच्ने पुलिसको अपिल छ। यसरी राष्ट्रिय राजमार्ग 10 मा भइरहने दुर्घटनादेखि बाँच्न चालकवर्गले होसियार भएर वाहन चलाइदिने मल्ली पुलिस पोस्टका एएसआई भीमेश तामाङले अपिल गरेका छन्। बेला जग्गा जग्गामा रेलवेको जुन प्रोजेक्टले गर्दाखेरि अब जुन एउटा न्यारो जुन टर्निङ छ त्यसमा अब बाटो बढाउने काम हुँदैछ, त्यसै पनि अब ट्राफिक जाम भइरहेको छ र अचानक यो दिउँसै भएको घटना, यो 4 बजीतिरको हो कि दुःख लाग्दो। कसैले पनि आफ्नो ज्यानलाई जोखिममा डालेर गाडी भत्काउँछु भिरबाट झार्छु त भन्दैन, तर दिनदशा भन्ने कुरो अचानक आउँछ, त्यसले गर्दाखेरि कसैले रोक्नु सक्दैन। र पनि हामी मल्ली प्रशासन हर समय तपाईँहरूलाई भन्दैछौँ यस हाइवे क्षेत्रमा कुदाउँदाखेरि जो सिक्किमबाट सिलगढीबाट गान्तोकतर्फ जाँदाखेरि सबैलाई हतार छ, तर हतारलाई काबुमा राखेर स्वयं धैर्य धारण गरेर गाडी कुदाउनुहोस्। यो ठुलो घटना हुनु सक्दैन। धेरै लस्ट भएको छ यहाँनिर जानमालको। सांस्कृतिक ड्राइभर चालकहरूले आफ्नो घर परिवारको सुरक्षा, मालिकको सुरक्षा र आफ्नो पनि जानको सुरक्षालाई उयो गर्दै राम्रोसँगले गाडी चलाइदिने भन्दै त्रिवेणी अस्पतालका अनसनरत कर्मचारीहरूसित गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले भेट गरेका छन्। त्रिवेणी अस्पतालका अनसनरत कर्मचारीहरूसित गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ लगायत टोलीले भेट गरेको छ। मई दिवसको विशेष कार्यक्रममा टिस्टा आएको समय विमल गुरुङ आफ्नो टोलीसित त्रिवेणी अस्पताल पुगेका थिए, जहाँ पुगेर उनले अस्पतालका अनसनरत कर्मचारीहरूसित भेटघाट गर्दै यस आन्दोलनमा आफू हरदम साथमा रहेको आश्वस्त गराए। सरकार एवं सम्बन्धित विभागसँग यसको निम्ति के उपाय छ आफूले बातचित गरेर समाधान निकाल्ने भएको गुरुङले आश्वासन पनि दिएका छन्। भेटघाटको क्रममा सुपरभाइजर सञ्जोग गुप्तले कर्मचारीहरूको पक्षबाट सम्पूर्ण कुराहरू अघि राखे। आफूहरू किन अनसनमा उत्रन बाध्य बन्यो त्यसमा विस्तृत रूपमा विमल गुरुङ अनि टोली समक्ष अघि राख्दै आफूहरू आफ्नो मागमा अडिग रहने बताए। यसका साथै बुधबारदेखि यस 48 घण्टे अनसनलाई बढाएर 72 घण्टे अनसनमा जाने, त्यसले पनि केही नभए आमरण अनसनमा जाने चेतावनी पनि सञ्जोग गुप्तले दिएका छन्। एउटा खदाको एउटा स्वरूपमा, एउटा मायाको स्वरूपमा एउटा हामीलाई सम्मान गरेर तपाईँहरू अब नेक्स्ट फेरि आयो भने तपाईँहरूलाई हामी सम्झिन्छौँ र तपाईँहरूको फर्दर 3-4 महिना बादमा हामी तपाईँहरू काममा कन्टिन्यू लान्छौँ भनेर आश्वासनको रूपमा हामीसँग बसेर हुन्थ्यो। तर एकैचोटि नोटिफिकेसन पठाउन चाहिँ हामी कुकुर हो कि बिरालो हो कि मान्छे, त्यो एउटा हामीले त्यो एउटा उयो गरेको उहाँ मान्छेको रूपमा हेर्नु सकेन। भेटघाटमा विमल गुरुङसितै महासचिव रोशन गिरी लगायत केन्द्रीय अनि जिल्ला स्तरीय पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो।
स्मरण रहोस्, न्यायको मागमा त्रिवेणी अस्पतालका कर्मचारीहरू अहिले 48 घण्टे अनसनमा छन्। पछिल्लो 1 अप्रिलदेखि 24 घण्टे रिले अनसन अनि 15 अप्रिलबाट कर्मचारीहरू 48 घण्टे रिले अनसनमा उत्रेका हुन्। यी कर्मचारीहरूले पछिल्लो मार्च महिनादेखि नै धरना र अनसन सुरु गरे तापनि उनीहरूका माग सम्बन्धमा सम्बन्धित निकायले आजका दिनसम्म कुनै ठोस पहल गरेको छैन, जसका कारण यी कर्मचारीहरूले अनसनलाई अझ कठोर बनाउने मन बनाएका छन्। लगातार धरना र अनसन चलिरहँदा पनि सम्बन्धित निकाय आँखा चिम्लेर बसेको छ। अर्कोतर्फ विभागबाट आफूहरूका माग सम्बन्धमा ठोस पहल नगरिए अनसनलाई अझ कठोर बनाउने चेतावनी कर्मचारीहरूले अघिबाटै दिइसकेका हुन्। यस अवधि अनसनमा बसेका 2 जना कर्मचारीहरूको अवस्था सिकिस्त बनेर कालेबुङ जिल्ला अस्पताल भर्ना समेत गर्नु परेको थियो। कोरोना संक्रमितका उपचारका लागि खोलिएको त्रिवेणी अस्पतालमा कुल 40 जना कर्मचारीहरू कार्यरत छन्। तर कोरोनाको संक्रमण हराएपछि पछिल्लो मार्च महिनादेखि यो अस्पताल अचल अवस्थामा छ, जसका कारण यी कर्मचारीहरूले अप्रिल महिनादेखि वेतन नपाउने आदेश विभागले मार्च महिनामा नै जारी गरेको थियो। विभागको यस्तो आदेश पाएपछि त्रिवेणी अस्पतालका कर्मचारीहरूले न्याय माग्दै धरना र अनसन सुरु गरेका हुन्। त्रिवेणी अस्पतालको सञ्चालन जारी राख्दै आफूहरूलाई नोकरीको सुनिश्चितता प्रदान गरिनुपर्ने यी कर्मचारीहरूका माग छ। सरकारी मान्यताको मागमा घुम जोरबङ्गलो महाविद्यालयमा चलिरहेको पेन डाउन हडताल जारी रहेको छ, जसलाई विभिन्न स्तरबाट सहयोग प्रदान भइरहेको छ। झरीले पनि छेक्न सकेन घुम जोरबङ्गलो महाविद्यालयको पेन डाउन हडताललाई। पछिल्लो 29 अप्रिलदेखि घुम जोरबङ्गलो महाविद्यालयका शिक्षण अनि अशिक्षण कर्मचारीहरू पेन डाउन हडतालमा छन्। घुम जोरबङ्गलो महाविद्यालयलाई अझसम्म सरकारी मान्यता दिलाउन नसकेको साथै जिटिएको कुनै व्यवस्थामा समेत अन्तर्भुक्त गर्न नसकेका हुँदा घुम जोरबङ्गलो महाविद्यालयका शिक्षण अनि अशिक्षण कर्मचारीहरू पेन डाउन हडतालमा उत्रेका हुन्। अराजनैतिक रूपमा गरिएको गणतान्त्रिक आन्दोलनका रूपमा यसलाई शिक्षा सडकमा नाम दिएर अभियानलाई अघि बढाइएको हो। यस अभियानलाई विभिन्न समाज, अराजनैतिक सङ्गठन साथै राजनैतिक पार्टी समेतले समर्थन जनाउन थालेको छ। अन्त हाम्रो गुरुआमाहरू चाहिँ पुरा दुःख भइरहेको छ, उनीहरूले प्रब्लम फेस गरिरहेको छ र उनीहरूलाई चाहिँ हामी एक्लै फेस नगरोस् भनेर चाहिँ हामी अब यहाँ सपोर्ट गर्न आएको। हाम्रो कलेजलाई बचाउनको लागि चाहिँ तपाईँहरू पनि अगाडि आउनु सक्नुहुन्छ। एक-एकजना चाहिँ अब म्याटर गर्छ क्या, एक-एकजनाले भएर मात्रै के गर्नु भनेर चाहिँ होइन, एक-एकजनाले सबजना म्याटर गर्छ। सो सपोर्ट गरिदिनुहोस् होला, तपाईँहरू आइदिनुहोस् होला है। हाम्रो कलेजमा चाहिँ अब निकै फेसिलिटिजहरू छैन। अघि हाम्रो साथीले भयो है, हाम्रो लाइब्रेरी हाम्रो त्यस्तो राम्रो छैन, हाम्रो केटीहरूको टोइलेट्सहरू पनि त्यस्तो राम्रो छैन। अन्त प्रायः कुरोमा एकदमै हामीलाई उयो भइरहेको छ, तर पनि हामी अगाडि बढिरहेको। जुन प्रकारको यहाँनिर एउटा नियुक्ति पाउनुपर्ने त्यो भएको छैन। अनि यसलाई जिटिएले पनि धेरैवटा नजरअन्दाज गरेर एउटा शिक्षामाथि जुन प्रकारको हेलचेक्राइ पहाडमा देखिरहनु भएको छ। आजको दिनमा प्राथमिक शिक्षामा मात्रै होइन, तपाईँको अप्पर प्राइमेरीमा पनि, हाई स्कुलमा पनि अनि कलेज लेभलमा पनि आज शिक्षामा यस्तो सरकारको हेलचेक्राइ हुनु भनेको एकदमै दुःखपूर्ण कुरा हो। यस विषयलाई लिएर हामी यहाँनिर सरकारको है जति पनि ब्युरोक्रेट्सहरू हुनुहुन्छ, इन्टेलिजेन्सहरू हुनुहुन्छ होइन, डिस्ट्रिक्ट मेजिस्ट्रेट हुनुहुन्छ, हाम्रो यता माथि लालकोठीमा प्रिन्सिपल सेक्रेटरी हुनुहुन्छ, यता लुइस जुब्लीमा तपाईँको इडी एजुकेसन सेक्रेटरीहरू हुनुहुन्छ। शिक्षा विषयलाई लिएर एकदम उहाँहरूले यस विषयलाई गम्भीर रूपमा हेर्नुहुन्छ भन्ने हामी पूर्ण आशावादी छौँ। आजादीको अमृत अवसरमा एनएचपिसी टिस्टा निम्न जलविद्युत परियोजना चरण 4ले बाग्राकोट उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई कालीझोडा पावर स्टेसनमा निम्त्याएर परिदर्शनसितै विद्युतको उपयोगिताबारे जानकारी गराइएको छ, जसमा धेरै नानीहरूले आज यो भ्रमणको एकदमै लाभ उठाएको, 100% लाभ उठाएको आफ्नो अभिव्यक्तिहरू दिएर यो यात्रा, यो भ्रमण, शैक्षिक भ्रमण बाग्राकोट हायर सेकेन्डरी स्कुलको एकदमै सफल भएको सबैले बोध गरेका छन्, अनुभूत गरेका छन्। भनेदेखि यहाँनिर बाग्राकोट हायर सेकेन्डरी स्कुलका विद्यार्थीहरूलाई भनेर उहाँहरूले स्वागत र सम्मान अभ्यर्थना तमाम गर्नुहुँदैछ। भनेदेखि यहाँ दिवा भोजको पनि एकदमै राम्रो प्रकारको व्यवस्था गरिएको छ र बाग्राकोट हायर सेकेन्डरी स्कुललाई जुन प्रकारले एनएचपिसीका
गरेका कृतपक्षहरूले जुन प्रकारको न्यानोपन, माया र जुन चाहिँ हार्दिकता दर्शाइराख्नु भएको छ, यो सबै एकदमै अनुकरणीय हो र एनएचपिसीले राष्ट्रको लागि, राष्ट्रका बासिन्दाहरूको लागि अनि देशको तरक्कीमा यस्तै एकदमै प्रशंसनीय र उल्लेखनीय कामहरू गर्दै जाओस् र स्वच्छ ऊर्जाका लागि सधैँ कटिबद्ध होस् भन्ने विद्यार्थीहरूको तर्फबाट पनि यहाँ कामना गर्ने कार्य गरियो। अभी अगर मुझे जनरेट करना है इलेक्ट्रिसिटी, रात के 10 बजे मुझे पीक आवर है, सब लोग एसी चलाएंगे, इंडस्ट्री ऑन हो जाएगी, रात में थोड़ी गर्मी कम होती है, तो जहाँ गर्मी वाला या लेबोरियस काम होता है वहाँ पे इंडस्ट्री को ज़्यादा रात में काम करना बेटर होगा, गर्मी कम लगेगी मजदूरों को, काम करने वालों को। तो रात में पीकिंग आवर बढ़ता है, इलेक्ट्रिसिटी की खपत बढ़ती है, आप सोते हैं तो एसी चलाते हैं, ठीक है, बिजली कम, मतलब बल्ब ऑफ करते हैं लेकिन इलेक्ट्रिसिटी से फ़ैन चलता है, एसी चलता है, बहुत कंजम्पशन बढ़ता है। तो अगर मुझे कोयले से बिजली पैदा करना हो, 10 बजे सडनली बढ़ाना हो, तो क्या करना होगा? कोयले को सुबह में ही जलाना शुरू करना होगा, तभी तो कोयले से क्या होगा? पानी गर्म होगा, स्टीम होगा, फिर स्टीम से इलेक्ट्रिसिटी जनरेट। तो काफ़ी अच्छा भी है और ज़रूरी भी होना भी चाहिए, क्योंकि ये इको फ्रेंडली है। इसकी वजह से ना ही इन्वायरमेंट को हानि पहुंच पा रहा है, ना ही हम ह्यूमन बींग्स को, ना ही जीव जंतु को हानि पहुंच पा रहा है। जैसे आपने बोला कि मछलियों के लिए अलग से निकलने का जगह है यहाँ पे, तो उन लोगों को भी कोई हानि नहीं पहुँच पा रहा है। तो अगर देश को चलाना है तो किसी को हानि ना ही पहुँचे तो बेटर होगा। तो यहाँ पे किसी को हानि भी नहीं पहुँच पा रहा है और सब अच्छे से इको फ्रेंडली है, तो ये देश के लिए बहुत अच्छा बात है और हम ह्यूमन बींग्स के लिए। सर्वप्रथम मैं TLD 4 पावर स्टेशन में बागरकोट के आए बच्चों का हार्दिक स्वागत करता हूं। ये कार्यक्रम हम आज़ादी के 75 ईयर्स के महोत्सव के रूप में कर रहे हैं। इससे पहले भी बच्चों का विज़िट हुआ था इस पावर स्टेशन में, जो कि बहुत उपयोगी रहा। और इस विज़िट का मकसद यही है कि बच्चों में एक साइंटिफिक टेम्पर की डेवलपमेंट हो, बच्चों को पता चले कि बिजली का उत्पादन कैसे होता है। सिर्फ एक स्विच ऑन या ऑफ करने से बिजली का उत्पादन नहीं होता, इसके लिए कठिन परिश्रम करना पड़ता है। बच्चे जो भी अपनी क्लासेस में सीखते हैं साइंस के बारे, उसका इम्प्लीमेंटेशन पार्ट यहाँ पे देख सकते हैं। बच्चे सिर्फ इसको एक पिकनिक की तरफ नहीं मानते हुए एक कार्यशाला की तरह माने और सभी हमारे जो इक्विपमेंट्स हैं, पावर जेनरेटिंग इक्विपमेंट्स हैं, उसके बारे में जानें। हमारे ऑफिसर्स उनको एक्सप्लेन करेंगे। जितना ये डायलॉग रहेगा उतना अच्छा रहेगा, सिर्फ सुनने से काम नहीं होगा। आप क्वेश्चंस पूछिए और जो भी आपकी शंकाएं हैं उनको दूर करिए, इसका मकसद यही है। दक्षिण भारतको कर्नाटका राज्य स्थित बङ्गलोर सहरको इन्दिरानगरमा 1 मईको दिन एडवर्ड फाउन्डेसन साथै हाम्रो पार्टीको कार्यालय उद्घाटन गरिएको थियो। मुख्य अतिथि अनिक सेट्टी, नायक सुनिल सेट्टीका भाइको बाहुलीबाट उक्त कार्यालयको उद्घाटन गरिएको थियो, जसमा विशिष्ट अतिथिका रूपमा राजेन्द्र रेड्डी, बीजेपी BTM लगायत बङ्गलोरमा वर्षैदेखि खटिरहेका सदस्यहरू उपस्थित रहेका थिए। भारत माता के अनिल सेट्टी फाउन्डेसनको मूल उद्देश्य हाम्रो जातिलाई कुनै जातपात, धर्म र राजनीतिलाई नछुटाई आपद विपद र चिकित्सक क्षेत्रमा सहयोग पुर्याई मानव धर्मलाई अघि बढाउनु रहेको बताइएको छ। देश पूरे विश्व के लोग इधर आके रहते हैं और उनको ऐसा लगता है कि हमारा ही शहर है, कोई बाहर वाले का फीलिंग नहीं होता। ये हमारे शहर का विशिष्टता है। तो इसलिए दार्जिलिंग सब जाते हैं ना, बहुत अच्छा लगता है। आप इतने सुंदर जगह से आते हैं, आपके जो एडवर्ड फाउंडेशन का जो ऑफिस आज खुला है, इनसे सबका मदद हो जाए, मैं आपके साथ हूँ। भारत माता की जय, भारत माता की जय, राजेंद्र रेड्डी की जय, अनिल सेट्टी की
गोर्खा जनमुक्ति मोर्चाको सहयोगमा कञ्चनजङ्घा ट्रस्ट दार्जिलिङ, प्रोजेक्ट रिचिङ फाउन्डेसन दार्जिलिङ अनि मणिपाल अस्पताल सिक्किमको संयुक्त आयोजनामा आगामी 8 मईको दिन खरसाङमा मेगा स्वास्थ्य शिविरको आयोजना गरिने भएको छ। उक्त स्वास्थ्य शिविरमा मणिपाल अस्पतालका विभिन्न रोगका विशेषज्ञहरू आउने भएको र शिविर खरसाङको सन्त जोसेफ कन्या उच्चतर माध्यमिक विद्यालयमा आयोजना गरिने भएको प्रोजेक्ट रिचिङ फाउन्डेसनका संस्थापक डाइरेक्टर बासु राईले बताएका छन्। यो दिन एउटा ठुलो क्याम्प हुनेवाला छ, जहाँनिर निःशुल्क रूपमा त्यहाँ हामीले बिमारीहरूलाई सेवा पुर्याउनेछौँ र साथै दबाई पानीको पनि व्यवस्था हामीले निःशुल्क रूपमा नै गरेको छौँ। र विशेष कुरा यो क्याम्पको के छ भन्दाखेरि जो जति पनि रेफर भएको केसेसहरू हुन्छ है, किनभने हरेक क्याम्पहरू हामीले गरेको देख्छौँ तर त्यो एक दिने क्याम्प मात्रै भएर जान्छ र त्यसको फलोअप हुँदैन। तर यो क्याम्प यो हाम्रो थर्ड क्याम्प हो। पहिला दार्जिलिङमा गऱ्यौँ, कालिम्पोङमा गऱ्यौँ, अब यो पालि खरसाङमा पालो छ। र यो क्याम्पको विशेषता चाहिँ के छ भन्दा जो जति पनि रेफर भएको पेसेन्टहरू हुन्छ उहाँहरूलाई निःशुल्क रूपमा नै माथि मणिपाल हस्पिटलमा गएर उहाँको फर्दर ट्रिटमेन्ट पनि गरिनेछ, जहाँनिर एडमिसन, डायग्नोसिस, टेस्ट, इभन सर्जरिज चाहियो भने पनि त्यो पनि निःशुल्क रूपमा नै हुनेवाला छ। र यसको निम्ति हामीलाई माथि हाम्रो सिक्किम मणिपाल हस्पिटलले 150वटा फ्री बेड दिनुभएको छ। र यो क्याम्पमा जो जति पनि बिमार हुनुहुन्छ आएर यो क्याम्पमा आएर उपस्थित भइदिनुहोस् र आफ्नो स्वास्थ्य जाँच गराउनुहोस् र जुन चाहिँ एउटा सुविधा हामी तपाईँलाई प्रोभाइड गरिरहेको छौँ त्यसको भरपुर तपाईँले फाइदा उठाउनुहोस्। अनि कतिजना बिमारी यस्तो पनि छन् कि उहाँहरू आउनु नसक्ने अवस्थामा होला, हिँड्डुल गर्ने अवस्थामा नहोला, तर उहाँको घर परिवारले पनि ती बिमारीहरूको रिपोर्ट मात्रै लिएर आएर डक्टरसँग कन्सल्ट गरेर फर्दर के गर्नुपर्ने हो र फर्दर उहाँको उपचार के कस्तो हुन्छ र मणिपाल लानुपर्ने उहाँलाई जरुरी छ भने उहाँहरू आएर त्यो रिपोर्टको भरमा पनि बिमारीको हामीले जुन प्रकारको एउटा सुविधा देख्छौँ त्यो उहाँहरूले बेनिफिट लिन सक्छ। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।